सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरिरहँदा विपक्षी दलहरूले भने सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र रासोपा लगायतका विपक्षी दलहरू सडकमा छन्। सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै माओवादी केन्द्रले राजधानी केन्द्रित सरकार विरोधी आन्दोलन सुरु गरेको छ। सरकारलाई ज्ञापन पत्र बुझाएका उनीहरूले अहिले किन आन्दोलन नै गर्नु पर्यो भन्ने ठोस आधार भने देखिँदैन, किनकि प्रतिपक्षी दलले चाहँदा संसद बैठक पनि डाक्न सक्ने अवस्था कायमै छ। तर विपक्षी राजनीतिक दलले भने सडकलाई नै प्राथमिकता दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएदेखि नै विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले यो सरकारले औचित्य साबित गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकारको औचित्य समाप्त भएको निष्कर्ष निकाल्ने प्रतिपक्षी दलले संसदबाट वैकल्पिक सरकार गठनको तयारी गर्ने हो, तर संसदीय अङ्कगणितमा त्यो हैसियत नभएपछि माओवादीले सडक आन्दोलन नै प्रारम्भ गरेको छ। 3 दिनका घटना यो 100 दिनका घटनाले पुष्टि गरिरहेको छ, शानदार ढङ्गले पुष्टि गरिरहेको छ। चाहे तपाईँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरा गर्नुहोस्, चाहे बिजुलीहरूको संरक्षणमा यो सरकारले गरेका कुराहरूको तपाईँले कुरा गर्नुहोस्, हरेक दृष्टिले यो सरकार अब नेपाली जनताको नभएर सीमित दलाल पुँजीपति वर्गको बिचौलियाहरूको माफियाहरूको सरकार बन्न पुगेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार प्रतिपक्ष म भन्छु, हाम्रो पार्टी जिम्मेवार प्रतिपक्ष मात्रै होइन, यो देशको युग परिवर्तन गर्ने नेतृत्व गरेको पार्टी जनताको यो विपत्तिमा टुलुटुलु हेरेर बस्न सक्दैन। त्यसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा रासोपा, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टीले सरकारलाई ध्यानाकर्षण समेत बुझाइसकेका छन्। राष्ट्रपतिसँगको भेटमा पनि उनीहरूले सरकारको काम जनमुखी नभएको गुनासो मात्रै गरेनन्, सरकारले ल्याउने तयारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा गम्भीर चासो राखे। यही कारण सरकार अध्यादेशबाट केही समयलाई पछि हटेको छ। त्यसो त संसदको चौथो ठुलो दल रासोपाका सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएर अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेकाले सरकारले प्रतिशोध साँधेको बताइरहेको छ। पोखरामा आन्दोलन गरिरहेको रासोपाले राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ, जबकि उसकै अर्को भनाइमा के छ भने न्यायिक प्रक्रियामा पूर्ण सहयोग गर्ने। यसरी रासोपामा पनि बोली र व्यवहारमा फरक देखिँदै आन्दोलनको कुरा गरिरहेको छ। हाम्रो मान्य सांसद कास्कीकै मान्य सांसदले के भन्नुभएको छ, अब सदनमा यो कुरा उठाउने जिम्मेवारी हाम्रो भयो भने हाम्रो साथीहरूले बोलिराख्नु भएको छ, त्यसले गर्दा अब पार्टी यो तपाईँले सोधेको प्रश्नले हाम्रो पार्टीलाई पनि अब जिम्मेवार चाहिँ बनाउँछ कि यो एकजना व्यक्ति छुट्टाउनलाई मात्र गरेर प्रदर्शन हो कि यो कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने त एउटा रेकर्ड त भइसक्यो नि त तपाईँको, त्यसमा हामी स्पष्ट छौँ। यता अहिलेको संविधान र प्रणालीकै विपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत छठपछि आन्दोलन गर्ने कार्यतालिका नै तय गरेको छ। सरकारमै रहेका दल नेपाली कङ्ग्रेस र नेकपा एमालेमा पनि सरकारको काम कारवाहीलाई लिएर टिका टिप्पणी जारी छ। सत्तारूढ दलभित्रै समेत सरकारको विरोध हुन थालेपछि विपक्षी दलहरू हौसिएको समेत देखिन्छ। यता सरकार विरुद्ध बनिरहेको जनमतलाई आफ्नो पक्षमा पार्नका लागि समेत विपक्षी राजनीतिक दलले सडकको सहारा लिएको आकलन समेत सुरु भएको छ।